शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानको आजको 9औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। यो कार्यक्रम पोखरा महानगरपालिकाले तयार पारेको कार्यक्रम हो। खास गरी लामो समयको बन्दाबन्दी यानि कि लकडाउनले पारेको असरलाई मध्यनजर गर्दै यो कार्यक्रम तयार पारिएको हो। घरमै रहनुभएका बाबु नानीहरू सँगसँगै अभिभावकहरूका लागि यो कार्यक्रम लक्षित गरिएको छ र यस कार्यक्रममा हामीले विभिन्न परामर्श, थीमेटिक टपिक्स अर्थात् विषयगत शिक्षणमा विभिन्न विषय शिक्षकहरूको प्रस्तुति, सँगसँगै क्रिएटिभ लर्निङ अन्तर्गत विभिन्न अतिरिक्त क्रियाकलापका गतिविधिहरू र भाइबहिनीहरूका प्रतिभा प्रस्फुटन पनि प्रस्तुत गर्ने गर्दछौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं आजको पहिलो प्रस्तुतिबाट। र आजको पहिलो प्रस्तुतिमा हामीले प्याप्सन कास्कीका पूर्व अध्यक्ष एवं पोखरा पब्लिक स्कुलका प्राचार्य कृष्ण केसीको भनाइबाट सुरुवात गर्दैछौं। नमस्कार, म कृष्ण केसी, पोखरा पब्लिक स्कुलको संस्थापक प्राचार्य, कास्की प्याप्सनको पूर्व अध्यक्ष एवं निवर्तमान केन्द्रीय सदस्य अनि अहिले महानगर शिक्षा समितिको सदस्यमा पनि कार्यरत छु। म यो अवस्थामा सम्पूर्ण अभिभावकज्यूहरू अनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई यो विषम परिस्थितिमा धैर्य भएर रहनु हुनको लागि आग्रह गर्न चाहन्छु। वास्तवमै हाम्रो देश मात्र नभइकन विश्व नै यो अहिलेको परिस्थितिबाट गुजिरहेको छ। यसमा विशेष कुरा हामीले ख्याल गर्नुपर्ने के छ भने कुनै पनि प्रतिकूल समयलाई हामीले आफ्नो अनुकूलमा ल्याउन सक्ने क्षमता राख्नुपर्छ। यहाँ मात्रै होइन, जीवनमा पनि थुप्रै प्रतिकूल समयहरू आउन सक्छन्। ती प्रतिकूल समयलाई केही न केही तरिकाबाट आफ्नो अनुकूलतामा ल्यायौँ भने हामी सफल व्यक्ति बन्न सक्छौँ भन्ने मलाई लाग्छ। वास्तवमा सिक्नुपर्ने कुरा हामीले विद्यालयमा मात्रै होला भन्ने ठान्छौँ, त्यसो होइन। सिक्नुपर्ने कुराहरू विद्यालयमा मात्रै होइन, घरमा पनि सिक्नुपर्ने कुरा थुप्रै छन्, समाजमा पनि सिक्नुपर्ने कुरा थुप्रै छन्। घरमै बसेर पनि हामी धेरै सिक्न सक्छौँ। अब अहिलेको यो प्रतिकूल समयलाई अझ राम्रोसँग अनुकूलमा ल्याउनको लागि हामीले कस्तो मौका पाएको छौँ भने सबै फ्यामिलीसँग सँगै बस्ने मौका पाएका छौँ। सहरी जीवन घरभित्रै पनि टाढा भएर बसिएको अनुभव थियो। अब अहिले सबैलाई एकै ठाउँमा समेट्ने काम पनि यसले गरेको छ। त्यो एउटा राम्रो पक्ष हो भनेर पनि मान्नुपर्छ। अहिले मैले एउटा टिभीको प्रोग्राम हेरिरहेको थिएँ, इन्डियाको एउटा च्यानलमा हेरेको थिएँ। अभिभावकहरूले आफ्नो बच्चाले पाल्ला भनेर आशा गर्ने कि नगर्ने भनेर भन्ने कुरा थियो। त्यहाँ त्यो प्रश्न सोधिएको थियो अनि त्यसका उत्तर धेरै हुन सक्छन्, तर वास्तविक निचोड के हो भने नि जुन अभिभावकहरूले राम्रोसँग समय आफ्नो बच्चा बच्चीलाई दिनुभएको छ, उनीहरूका बच्चा बच्चीहरूले आफ्नो अभिभावकहरूलाई लालन पालन गर्छन् भन्ने कुरामा मोरलेस 80% भन्दा बढी एक्सपेक्ट गर्न सकिन्छ। तर जुन बच्चा बच्चीलाई आफ्नो अभिभावकले राम्रोसँग समय दिनुभएको छैन, ती बच्चा बच्चीहरूले पनि अभिभावकहरूलाई त्यसरी लैजालान्, त्यसरी लालन पालन गर्लान् भनेर भन्ने त्यति धेरै एक्सपेक्ट गर्न सकिन्न भन्ने निष्कर्ष छ, निचोड छ अहिलेको कुरा भनेको। अनि सिकाइ सम्बन्धमा मेरो के कुरा छ भने नि भाइ बहिनीहरू सबैले तपाईले घरमा बसेर पनि धेरै कुरा सिक्नुहुन्छ, धेरै कुरा सिक्न सक्नुहुन्छ। यहाँले आफ्नो बुवा आमासँग सोध्न सक्नुहुन्छ। तपाईहरू कक्षा 10 सम्म अथवा कक्षा 11 12 सम्म पढ्ने विद्यार्थीहरूलाई नगरपालिकाले के काम गर्छ, वडाले के काम गर्छ भन्ने कुरा राम्रोसँग थाहा नभएको हुन सक्छ। यस्ता कुराहरू आफ्नो बुवासँग आफ्नो आमासँग तपाईले सोध्नु भयो भने यो बुवा आमाले यस्तो पढाइ हुन्छ होला भन्ने अनुमान हुन सक्दैन, नभएको हुन सक्छ। तपाईहरुको किताबमा त्यस्ता पाठहरू हुन सक्छन्। अनि व्यावहारिक रूपमा उहाँले यसले गर्ने काम यो हो भनेर बताइदिनु भयो भने
अनि तपाईहरु त्यसलाई आफूले लिपिबद्ध गर्न सक्नुहुन्छ त्यो अझै दिगो हुन्छ त्यो अझै व्यवहारिक रूपमा हुन्छ र यदि यो यस्तो विषम परिस्थिति लम्बिँदै गयो भने सिक्ने कुराहरू विभिन्न तरिकाले हामीले सिकाइ गर्नुपर्ने पनि हुन सक्छ अब यसमा सबैसँग एकै खालको प्रविधिको पहुँच नहुन सक्छ कसैसँग रेडियोको पहुँच हुन सक्छ कसैसँग टेलिभिजनको पहुँच हुन सक्छ कसैसँग इन्टरनेटको पहुँच हुन सक्छ यी विभिन्न माध्यमहरू हुन सक्छन् त कति अवस्थामा कसैसँग केही पनि नभएको अवस्था पनि हामीले देखिरहेका छौं यो सरकारी स्कुलको मात्रै समस्या होइन यो निजी विद्यालयहरुमा पनि यो देखिएको समस्या हो त्यस्तो अवस्थामा हामीले ती सबै प्रविधिको प्रयोग गरेर सिक्नुको साथमा कतिपय ठाउँमा समाजमा छुट्टै व्यक्तिहरूलाई राखेर समाजमै पनि सिकाउन सक्ने प्रविधि हामीले अपनाउन सक्छौं यस्ता विधिहरू हामीले अपनाउन सक्छौं त यी विधिहरूमा अहिले अनुसन्धान पनि भइरहेको छ जस्तै महानगरले पनि यसमा राम्रो कोअर्डिनेसन गर्न कोसिस गर्यो यसमा सायद मैले पनि 2-3 पटक मेयर साहब लगायत हाम्रो शिक्षा महाशाखा प्रमुखलाई मैले भनाइ राखेको थिएँ त्यसले गर्दाखेरि भाइ बहिनीहरूले आफूसँग जे छ आफूसँग भएको प्रविधिबाट सिक्ने प्रयास गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो अहिलेको बेलामा र यो थाहा छैन अब कतिपय विश्वमा कतिपय कन्ट्रीहरुमा 1 वर्षसम्मै बन्द गरेको छ उनीहरु धैर्य छन् उनीहरु धैर्य भएर सिकेका छन् अब कतिपय अवस्था यस्तो पनि देखिन्छ कि इतिहासमा 10औं वर्षसम्म नपढिकन पनि उसलाई त्यही अनुसारको सर्टिफिकेट दिएर अगाडि बढाएको पनि हामीले इतिहासमा पढ्न पाउँछौं त्यसकारण यो अवस्थामा सिक्ने प्रविधिलाई त्यो अनुसार आफ्नो अनुकूलमा ढाल्ने र त्यस्तो अवस्था सिर्जना नभएकोमा पनि धैर्य गर्ने मैले देखेको छु त्यस्तै गरेर साना बच्चाबच्चीहरूले पनि सिक्ने कुरा धेरै छ साना बच्चाबच्चीहरूलाई हामी घरमै बसेर पनि सिकाउन सकिन्छ घरको एउटा कोठालाई देखाएर पनि सिकाउन सकिन्छ बच्चाबच्चीलाई बेडरुममा लग्यो त्यहाँ भएका वस्तुहरू चिनाउन लगाउन सकिन्छ बच्चाबच्चीहरूलाई किचनमा लग्यो तपाईहरुले प्रत्येक भाँडाबाट निकाल्दै यो के हो यो के हो यो के हो भन्दै चिनाउन सक्नुहुन्छ अनि उनीहरुलाई लेख्न लगाउन सक्नुहुन्छ त्यसै गरेर त्यति मात्रै होइन अझै हामीले यति बेला त लाइफ स्किल्स सिक्नु भनेको सबभन्दा ठूलो कुरा हो धेरै बच्चाबच्चीहरू सामान्य चिया पकाउने काम पनि गर्न नजान्ने खाना पकाउने कुरा त परै जाओस् त्यस्तो खालको समस्याबाट गुजिरहेको हामी पाउन सक्छौं वास्तवमा जीवनमा कहीं न कहीं गएर तिमीले आफ्नो खाना पकाउनु पर्ने हुन्छ खाना आफैले पकाएर खानु पर्ने हुन्छ भन्ने कुरा पनि बिर्सन हुँदैन ती कुरा सिक्ने मौका पनि यही बेलामा हो जब यो खुल्छ अनि हामी फेरि आफ्नो बाध्यता अनुसार आफ्नो काममा फर्किसकेका हुन्छौं हामीले यस्तो मौका पाउँदैनौं भन्ने कुरा राम्रोसँग ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ यसलाई आत्तिने होइन यसमा हामीले धैर्य भएर सामना गर्न सक्नुपर्छ यो यहाँ यसै मेरो कुरा व्यक्त गर्ने अवसर दिनुभएकोमा यो सम्पूर्ण टिमलाई म धन्यवाद गर्न चाहन्छु पक्कै पनि कृष्ण केसी सरको यो भनाइपछि अब भने हामी थीमेटिक टपिक्स अर्थात् विषयगत शिक्षणतर्फ अगाडि बढ्दैछौं विषयगत शिक्षणका लागि आज हामीले विज्ञान विषयका शिक्षक जगन्नाथ अधिकारीलाई यहाँको माझमा प्रस्तुत गर्दैछौं नमस्कार सबैजनालाई आदरणीय अभिभावकज्यूहरू प्यारा विद्यार्थी भाइ बहिनीहरू हामी अहिले अत्यन्तै संक्रामक घडीमा उभिएका छौं कोरोना भाइरसले हामीलाई त्रास दिएको पनि छ र हामी यो अर्थमा अलि सुरक्षित पनि छौं हामी समयमै हाम्रो सरकारले लकडाउन गरेर सम्पूर्ण विद्यार्थी अभिभावक लगायत सम्पूर्ण नेपालीहरू र नेपालमा रहेका विदेशीहरूलाई सुरक्षित राख्ने प्रक्रियाका आधारमा यसको खोप विकास नभइरहेका सन्दर्भमा लकडाउन नै एउटा महत्त्वपूर्ण उपाय हो भन्ने सोचेर यसै सुरु हुने दिनबाटै यो लकडाउन सुरुवात भयो र अहिले घर घरमा बस्नुभएका अभिभावकहरू विद्यार्थी भाइ बहिनीहरू आफूलाई एउटा आत्मबल बलियो हुने गरी पहिला बाँचौं बचाउँ त्यसपछि अन्य कुराहरू सिकौं भन्ने सन्दर्भमा धेरै मिडियाहरूबाट यसको जनचेतना अभियान चलिरहेकै सन्दर्भमा हामी शैक्षिक क्रियाकलापलाई
कसरी विद्यार्थीसँग अभिभावकसँग पुर्याउने भन्ने सन्दर्भ जोडिरहेका अवस्थामा छौँ। अनलाइन सिस्टममा सबै कक्षाहरू सञ्चालन गर्न सकिने अवस्था पनि छैन, सबैसँग त्यो क्षमता पनि छैन, राज्यले त्यो खालको अवस्था सिर्जना गर्ने अवस्था पनि हामीले देखिरहेका छैनौँ। ठाउँ र परिवेश अनुसार फरक फरक परिस्थिति अनुसार चल्न पर्ने परिवेश छ। त्यसो भएको हुनाले जो जहाँ हुनुहुन्छ घरमै रहनुहोस्, घरमै बस्नुहोस् र गाउँघरमा सामाजिक दूरी कायम गरेर काम गर्ने सन्दर्भमा पनि हामीले हाम्रा अभिभावकहरूसँग सँगै रहने बस्ने गर्नु आवश्यक छ। तपाईँ हामीले जीवनमा जे उपयोग गरिराखेका छौँ, जे गरिराखेका छौँ, जीवनमा दैनिक जीवनमा आइपर्ने समस्याहरूसँग जुधिरहेका छौँ, क्रियाकलापहरू गरिरहेका छौँ, त्योसँग विज्ञान भन्ने विषय जोडिएको छ। त विज्ञान भनेको नयाँ कुरा केही होइन। हामीले हाम्रो परिवारमा हुर्कँदै जाँदा हामीलाई आमाले सिकाउनु भयो, बाबाले सिकाउनु भयो, दाइ दिदीले सिकाउनु भयो, छिमेकीबाट सिक्यौँ। धेरै कुराहरूको हाम्रो सिकाइ, त्यो अनौपचारिक रूपमा आइरहेको सिकाइ सबभन्दा महत्त्वपूर्ण छ। विद्यालय परिवेशमा गइसकेपछि हामीले एउटा निश्चित पाठ्यक्रमका आधारमा तयार गरिएको विषयवस्तुलाई शिक्षकले सिकाउने, विद्यार्थीले सिक्ने खालका प्रक्रियाहरूमा हामी जान्छौँ। र हाम्रो मेन उद्देश्य परीक्षामा कसरी धेरै अङ्क प्राप्त गर्ने, कसरी राम्रो चाहिँ डिभिजन ल्याउने, राम्रो ग्रेड ल्याउने भन्ने चिन्ताले हामीलाई सताइरहेको छ। आफ्ना अभिभावकहरूलाई पनि मेरो छोराछोरीले राम्रो गरोस्, अलि गुणस्तरीय बनोस्, सबैको प्रशंसा गर्ने योग्य बनोस् भन्ने चाहना राख्नु भएको छ। यद्यपि त्यति चाहना मात्रै राखेर पनि नपुग्ने खालको परिवेश पनि हामीले देखिरहेछौँ। अहिले पनि विद्यालयमा विद्यार्थी आउँदा करिब 6 घण्टा मात्र शिक्षकहरूको बिचमा बच्चाहरू रहन्छन्, अरू 18 घण्टा चाहिँ अभिभावकसँग नै रहने गर्छन्। त्यसो भएको हुनाले पहिलो पाठशाला भनेकै विद्यालय हो र पहिलो टिचर भनेको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, वा हामी छिमेकीबाट सिक्छौँ त्यो कुरा। त्यसो भएको हुनाले जस्तै एउटा प्रक्रियागत रूपमा कुनै पाठ्य वस्तुसँग तपाईँ जोडिँदा कुनै नाप भन्ने विषय आयो, नाप भनेको विषय आउँदाखेरि के हो यस्तो भन्ने कुरा गर्न डराउनु परेन। नाप्ने के नाप्ने, कुनै चिज वस्तुको मात्रा कति छ नाप्ने कुरा। जस्तै आलु हाम्रो बारीमा कति फल्यो होला भनेर कुरा गर्नु पर्यो भने 1 बोरा आलु फल्यो मात्रै भन्छौँ होला। अब त्यो 1 बोरा आलु भन्दा सबैले बुझ्छ कि बुझ्दैन कत्रो बोरामा फलेको, यो बेला समस्या हुन सक्छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय मान्यताका आधारमा सबैले बुझ्ने गरी भाषा फरक होला, तर नापमा एकरूपता ल्याउनका निम्ति त्यसलाई एउटा स्ट्यान्डर्डाइज गरिएको छ, एउटा स्तरीकृत गर्ने प्रक्रिया छ। त्यो आलु 1 बोरा आलुलाई तपाईँले फिजिकल ब्यालेन्स भौतिक तराजुमा जोखेर हेर्नुभयो भने त्यो 40 किलो होला, 40 केजी। त्यो 40 केजी आलु तपाईँ अमेरिकामा जोख्दा पनि त्यही 40 हुन पर्यो, जापानमा जोख्दा, नेपालमा जोख्दा, नेपालको कुनै पनि भूभागमा जोख्दा। त्यसो भएको हुनाले त्यो हामीले सामान्यतया 1 बोरा आलु भन्ने जान्यौँ, तर त्यसलाई वैज्ञानिक हिसाबले हेर्दा 40 केजी 40 किलोग्राम भन्यौँ भने त्यो एउटा स्ट्यान्डर्ड नाप भन्ने अर्थ बुझ्छौँ। अब त्यसलाई सानो एकाइमा लान पर्दा त्यो केजीमा कति ग्राम हुन्छ भनेर हेर्दा अनि त्यो म्याथमेटिक्स पनि साइन्समा जोडिएको हुन्छ। त्यसो भएको हुनाले म्याथ र साइन्स दुइटै उस्तै खालका विषय हुन्, एक सिक्काको 2टा पाटा जस्तो। त्यसबाट भाइ बहिनीहरूले त्यो केजीलाई किलोग्रामलाई सानो एकाइमा लानका निम्ति पनि यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा धेरै कुरा बुझ्नु भएको छ। 1000 ग्राम बराबर 1 किलोग्राम हुन्छ, त्यो 1 ग्राममा पनि फेरि मिलिग्राम हुन्छ भन्ने पनि यहाँहरूलाई जानकारी छ। र कतिपय त्यो पाठ्यवस्तु नपढ्ने बाआमा दाइ दिदीहरूलाई पनि हजुरबाहरूलाई पनि जानकारी हुन्छ। त्यसो भएको हुनाले सुनेर बोलेर अनि त्यो व्यवहारमा गएर पसलमा जाँदा साउबा साउनी अथवा अङ्कल आन्टी मलाई 5 किलो आलु दिनुहोस् न भनेर भन्दा 5 किलो आलु जोख्दा प्लास्टिकमा अनुमान पनि इस्टिमेसन गरे हुन्छ बच्चाले। तपाईँले 5 किलो पुग्यो होला भन्दा अलिकति थोर बहुत एउटा इस्टिमेसन राउन्ड त्यो कति होला भनेर अनुमान गर्ने सिपको पनि विकास हुन्छ। त्यसो भएको हुनाले त्यो त भयो एउटा कुनै वस्तुको पिण्ड अथवा यसलाई मास पनि भनिन्छ। पिण्डको नापको कुराको बारेमा कुरा गर्दा हामी केजीमा बनाउँला। अब समयको कुरा गर्दाखेरि अब सबैलाई त्यो कति नपढेको मान्छेहरूले पनि धेरै कुरा पढिरहनु भएको छ, धेरै कुरा सिकिरहनु भएको छ।
समयका सन्दर्भमा कुराकानी गर्दा सेकेन्ड, मिनट, घन्टा, दिन, हप्ता, वर्ष, शताब्दी यस्ता खालका कुराहरू धेरै आएका छन्। तपाईँहरूले जानकारी पनि छ। यसैले आफ्नो परिवारभित्र बाबा आमासँग पनि कुरा गर्दा एकदमै साथी जस्तो व्यवहार गर्ने, आफ्ना छोराछोरीहरूलाई पनि माया ममता दिने, अभिभावकले बच्चालाई पनि माया गर्ने, बच्चाले पनि अभिभावकलाई सम्मान गर्ने, सँगै बस्ने, घरि टिभी हेर्ने, घरि काम गर्ने घरका, अनि के घरि विषयवस्तुका बारेमा कुराकानी गर्ने, त्यो सन्दर्भसँग तपाईँले पाठलाई जोड्न सक्नुहुन्छ। त्यसरी एउटा किचनमा जानुभयो भने आज के तरकारी पकाउने होला भनेर आमाले भनिरहेको बेला अनि यसो पकाउन मम्मी भनेर पनि सल्लाह गर्न सकिन्छ। अनि त्यसपछि त्यहाँ कुनै केराउ होला अथवा चना होला, आलु होला, अनि त्यो तपाईँले पढेको पाठसँग जोडेर हेर्नुभयो भने चना, आलु, चामल पकाउने कुरा, भात बनाउने कुरा हेर्दाखेरि चामलको कुरा होला, ढिँडो बनाउने कुरा हुँदा गहुँको कुरा होला। तपाईँले त्यो पाठलाई लिङ्केज गर्नुहोस् त। तपाईँ जुन कक्षामा पढ्नु भएको छ, कसैले 1 दलीय 2 दलीय भनेर पढ्नु भएको होला, हो 1 दलीय 2 दलीय भन्दा त्यो भान्सामा भएको अघि भर्खरै सामान्य नाम लिएका दालहरू, चना कस्तो खालको, गहुँ कस्तो, चामल कस्तो, सिमी कस्तो, केराउ कस्तो भनेर हेर्दाखेरि तपाईँले त्यसलाई छोडाउँदाखेरि त्यसको दाना 2 फक्लेटा भयो कि भएन, अथवा त्यसलाई बराबर 2 फक्लेटा बनाउन सकियो कि सकिएन भनेर हेर्नुभयो भने स्पष्ट रूपमा तपाईँले केराउमा, चनामा, बोडीमा, मासमा त्यो देख्नुहुन्छ। 2टा दल छ, 2टा फक्लेटा छ, तपाईँ 2 दलीय भनेर बिउबाट जान्न सक्नुभयो। अब चामल हेर्नुभयो भने चामलको दाना हेर्दाखेरि त्यहाँ 2टा फक्लेटा तपाईँ देख्नुहुन्न, गहुँमा देख्नुहुन्न, कोदोमा नदेख्नु होला, अथवा तपाईँसँग त्यो भान्सामा जे चिज छ त्यसलाई मोनोकटोलिन वा डाइकटोलिन, 1 दलीय वा 2 दलीय के होला भनेर तपाईँले तपाईँको पाठसँग लिङ्केज गर्नुभयो भने त्यो तपाईँको सिकाइ हो। कति राम्रो सिकाइ। तपाईँको बाबा मम्मीलाई पनि भन्नुहोस् हाम्रो पाठमा यस्तो छ, मम्मी यो देखाइदेऊ, बाबा म यहाँ हाम्रो किताबमा पनि यस्तो लेखेर छ, यो कुरा रहेछ भनेर तपाईँले त्यहाँ पढेर सुनाउनु भयो। अहिले इजिआरपीले पनि त्यो एउटा प्रारम्भिक कक्षाहरूमा पनि बच्चाहरूले पढेर बोलेर पढ्ने, अभिभावकलाई सुनाउने, कथाहरू सुनाउने, यस्ता खालका कुराले पनि त्यहाँ एउटा मनोरञ्जन पनि हुन्छ, आत्मीय भाव पनि हुन्छ, सहभागिता पनि हुन्छ र अलिकति डाइभर्ट भएको माइन्डलाई पनि एकत्रित रूपमा लान सकिन्छ। समय बितेको पनि थाहा हुँदैन, बिजी भइन्छ। त्यसको कुरा हरेक क्रियाकलाप गर्दै जाँदाखेरि पनि त्यो क्रियाकलापसँग आफूले म विज्ञानका कुरालाई कहाँनिर जोड्न सक्छु होला, मेरो विषयवस्तुसँग यो कहाँनिर जोडिएको छ होला भनेर तपाईँले कुरा गर्नुभयो। अलिकति थोरै विश्लेषण गर्न खोज्नुभयो भने तपाईँ पाउनुहुन्छ त्यहाँ टप सोइल, सब सोइल र बेडरक भनेर हामीले त्यसलाई छुट्याउन सजिलो पनि हुन्छ। तपाईँले त्यो बारीमा काम गर्दा त्यो करेसाबारीमा काम गरिरहँदा पनि तपाईँले त्यो विषयवस्तुले पाठलाई ठक्क तपाईँको पुस्तकसँग, तपाईँले पढेको विषयवस्तुसँग जोड्नुभयो भने पनि त्यहाँ तपाईँले विज्ञान पाउनुहुन्छ। त्यसैले त्यो विज्ञान भनेको अत्यन्तै छुट्टै कुरा, एउटा किताब हो, झोलाबाट निकालेर अनि सरले सिकाइसकेपछि अनि हामीले पढिसकेपछि परीक्षाको तयारी, सर यो इम्पोर्टेन्ट छ, सर यो परीक्षामा आउँछ, होइन। परीक्षा सधैँ भइरहेको हुन्छ। के तपाईँ अहिले सानोबाट हुर्कँदै गएर 4 वर्ष 5 वर्षपछि स्कुल जाँदाखेरि त्यो बेलासम्म तपाईँ जुन भाषा सिक्नुभयो, जे कुराहरू सिक्नुभयो, कहिले आमाले परीक्षा लिनुभयो, कहिले बाबाले परीक्षा लिनुभयो, परिचय लिइएन, यसलाई निरन्तर मूल्याङ्कनको क्रममा लिइन्छ। त्यसैले हामीले 5 वर्षको भइन्जेलसम्म जे कुराहरू सिक्यौँ त्यो अत्यन्तै महत्त्वपूर्ण सिकाइ हो। त्यसैले त्यो सिकाइको आडमा बसेर तपाईँले विद्यालयमा थप सिकाइ गर्नुहुन्छ। नयाँ कुरा खासै सिक्नु बिस्तारै नयाँ थप्दै गइन्छ। घर बनाए जस्तै एक तले घर बनायो अनि अर्को वर्ष फेरि अलिअलि पैसा भयो, अर्को पनि बनाउँदा नि भनेर फेरि अर्को थपिएला, त्यसरी बिस्तारै माया थपिएला। मकै छोडाउने बेलामा पनि खोइलाको घर बनाउने चलन हुन्छ, झ्याल राखेको कति तला भयो भनेर रमाइलो गर्ने चलन पनि हुन्छ। त्यहाँ राम्रो पनि हुन्छ, काम पनि हुन्छ, तला पनि गर्न सकिने भयो। त्यसैको मोडलमा पछि बिल्डिङहरू बनेका अवस्थाहरू हुन्छन्। त्यसरी त्यो भाँडाकुटी खेल्ने भन्ने सन्दर्भ हुन्छ। त्यो भाँडाकुटी खेलिरहँदाखेरि पनि त्यो विज्ञान हुन्छ। त्यो खालको अवस्थामा अब बारीमा जानुभयो, यतिखेर तपाईँको बारीमा मकै छ, मकै गोड्नुहुन्छ, अनि त्यो मकै कस्तो होला, त्यसका पात कस्ता छन्, त्यसको जरा कस्तो छ भनेर यसलाई अवलोकन गर्नुभयो भने तपाईँले कक्षामा गएर व्हाइट बोर्डमा वा ब्ल्याक बोर्डमा सरले मकैको बोर्ड बनाएर अनि यो जरा हो, यो पात हो, यो काण्ड हो, यो नोड, इन्टर नोड आदि इत्यादि कुरा सिकाउन भन्दा तपाईँ त्यही बेला हेर्नुभयो र त्यसलाई उखेल्नुभयो भने कुनै उखेल्न पर्ने हुन्छ, त्यो बढाउन पर्ने भन्ने हुन्छ। अनि त्यसलाई उखेलेर हेर्नुभयो भने त्यसको त्यो पुरा टौट्याएर हेर्नुभयो जरा कस्तो छ,
जरा यस्तो ठुलो लामो जरै छैन, सबै सानो जरा जस्तो छन्, ठुलो जरै छैन। भनेपछि त्यसलाई गुच्छे जरा, यसलाई त गुच्छे जरा भन्छ। हो, यो चाहिँ गुच्छे जरा। अनि यो पात लामो छ, लामो पात भएको, लामो पातमा रेसा पनि लामो छन्, त्यहाँदेखि यसैले त्यसलाई च्यातेर हेऱ्यो भने ठाडोसँग च्यातिन्छ। अनि अब अर्को त्यहाँ अर्को सिमी होला, सिमीको पात हेर्नुभयो, सिमीको जरा हेर्नुभयो, त्यहीँनिर तुलना गर्नुभयो। मैले अहिले किचनमा लगाएको थिएँ, अहिले बारीमा जानुभएको छ, त्यो बारीमा जाँदा त्यो पातलाई हेर्नुभयो भने त्यो पात कस्तो छ, झालीदार छ होइन। अनि त्यसको जरा हेर्नुभयो, टौटिका निकाल्नु भने त्यहाँ फेरि मेन जरा पनि छ, मुख्य जरा अनि सानो सानो जरा पनि छन्। यसको मूल जरा हुँदो रहेछ, यसको मूल जरा हुँदो रहेछ ट्याप। मतलब एउटा गुच्छे जरा भएको, अर्को मूल जरा पनि भएको, मूल जरा र सानो जराहरू भएको। र एक दलीय र दुई दलीय त्यो जराबाट पनि हामीले पत्ता लगाउन सक्यौँ। त्यसैले तपाईँ त्यो किचनमा अनि अथवा त्यो बारीमा जाँदाखेरि पनि विज्ञानलाई जोडेर जानुभयो भने तपाईँलाई त्यो बायोलोजीको बारेमा, तपाईँको एउटा सजीव वस्तु प्लान्टको बारेमा एक दलीय हो कि दुई दलीय हो भन्ने कुरा तपाईँ जराबाट पनि पत्ता लगाइदिनुहुन्छ। त्यस भएर त्यहाँ तपाईँ काम गरिरहँदा पनि तपाईँ सिकिरहनु भएको हुन्छ, तपाईँको इक्जाममा पनि त्यही क्वेसनहरू आउन सक्छ। फरक छुट्याउनुहोस्, यी तलका वस्तुहरू के हुन्, एक दलीय हुन्, दुई दलीय हुन्, के हुन् भन्यो भने त्यहाँ धेरै धान, गहुँ, सिमी, केराउ, मकै, धान, आँप यस्ता धेरै हुन्छन्। ती कुराहरूलाई तपाईँले कण्ठ गरेर होइन, तपाईँले हेरेर छोएर पाएर, तपाईँ आँप पाके बेला आँप खानुहुन्छ, त्यसलाई फोरेर हेर्नुभयो, भित्र हेर्नुभयो भने दुईवटा फक्लेटा हुन्छ। हो त यो रहेछ नि त, तपाईँ त्यहाँ जानकारी हुन्छ। अब यो ढङ्गले हामीले हरेक खालको चाहिँ सिकाइमा हाम्रो पाठ्य पुस्तकमा जे कुरा छ त्यो पाठ्य पुस्तकमा भएका कुराहरूलाई हाम्रो जीवनशैलीमा हामीले कहाँनिर प्रयोग गरेका छौँ भनेर हेर्ने र तपाईँले त्यो पढाइ, किताबको पढाइ र काम गराइलाई तपाईँ जोड्नुभयो भने पढाइ यति सजिलो, यति जरा सिकाइ हुन्छ, त्यो कहिल्यै तपाईँले बिर्सनुहुन्न। नबिर्सने गरी सिक्ने भनेको यो हो। तपाईँ कुनै डेफिनेसन दिएको छ, कुनै भोलि घोकेर आइनेस् भने पनिसमेन्ट दिन्छु भनेर सरले गाली गर्दाखेरि तपाईँलाई डर लाग्थ्यो, नडराइकन सिक्नु सक्नुहुन्छ। एकदम आनन्द साथ तपाईँले आफूले प्रस्तुति गर्न सक्नुहुन्छ। त्यस भएको हुनाले नेपालीमा कविता के अरे एउटा निबन्ध गाईको बारेमा लेखेर कण्ठ पार्ने भने जस्तै गाईलाई देखाएर गाई कस्तो छ, हेर यो गाई हो, अब यसका कतिवटा कान छन्, सिङ छन् भनेर जसरी जान्नुहुन्छ नेपालीमा, त्यस्तै विज्ञानमा त्यही कुरा जोडेर त्यो यो बिरुवा कस्तो छ, यो एक दलीय होला कि दुई दलीय होला कि, यसको पात चाक्लो छ कि लाम्चो छ कि, जरा कस्ता छन्, दाना कस्तो हुन्छ, फुल कस्तो छ भनेर त्यहीँनिर चाहिँ कुराकानी गर्दै गर्दै अब छलफल गर्दै जानुभयो। अभिभावकसँग, दाइ दिदी हुनुहुन्छ भने दाइ दिदीसँग, नभए बाआमा हुनुहुन्छ, तपाईँ अहिले घरमा बस्नु भएको छ, टिभी हेर्नुहोस्, घरि यता पढ्नुहोस्, घरि करेसबारीमा काम गर्नुहोस्। तपाईँ गमलामा बिरुवा हुन्छन्, बारी छैन, गमलामा पनि तपाईँ त्यो हेर्न सक्नुहुन्छ। हरेक खालका अवस्थाहरू त्यसलाई पढाइसँग, त्यो किताबमा लेखेका कुराहरूसँग तपाईँ कुन पाठसँग मिल्छ होला भनेर हेर्नुभयो भने तपाईँ आफैले पत्ता लगाउनुहुन्छ। तपाईँलाई आनन्द पनि आउँछ, एकदम खुसी पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो खुसी भएर सिक्ने, हँसिलो भएर सिक्ने, मनमा पिर कति पनि नराखिकन सिक्ने कुरालाई अगाडि बढाउनका निम्ति म सबै अभिभावक विद्यार्थीहरूलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद। जगन्नाथ अधिकारी सरको विज्ञान विषयको यो प्रशिक्षणपछि अथवा भनौँ प्रस्तुतिपछि अब हामी तपाईँलाई फोटोग्राफीको बारेमा केही जानकारीहरू दिँदैछौँ। फोटोग्राफीको बारेमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ फोटोग्राफर सिर्जना भुर्तेल। आउनुहोस्, उहाँले सिकाउनु भएको यो फोटोग्राफी हामी पनि सँगै सिकौँ। नमस्ते, म सृजना भुर्तेल, इन सर्ट सिर भुर्तेल पनि भनेर चिन्नुहुन्छ सबैजनाले। म चाहिँ एज अ फोटोग्राफर आज यहाँ उपस्थित भएको छु। फोटोग्राफर बेसिकली स्पेसिफिक भन्नुपर्दा स्पेसिफिक इन न्यूबोर्न बेबी फोटोग्राफी। मैले फोटोग्राफी गर्न थालेको करिब 7-8 वर्ष भयो। इनिसियल फेजमा मैले ल्यान्डस्केपबाट स्टार्ट गरेको, त्यसपछि न्यूबोर्नतिर म स्पेसिफिक हुनु कारण चाहिँ बच्चाहरूको एक्सप्रेसन, बच्चाहरूबाट इन्सपायर भएर, बच्चाहरूको पोस्चर खिच्नको लागि एकदम इन्सपायर भएर मेरै दाइको छोरीको फोटो खिच्दै आज आएर मैले प्रोफेसनली न्यूबोर्न फोटोग्राफी स्टुडियो भनेर नागढुङ्गामा आफ्नै घरमा स्टुडियो सेटअप गरेको छु। र आज यहाँ चाहिँ फोटोग्राफी सम्बन्धी केही सानो जानकारी अथवा नलेज भनौँ, यो लकडाउनको टाइममा यो नलेज सेयर गर्नको लागि चाहिँ उपस्थित भएको छु। होपफुली तपाईँहरूलाई अलिकति केही नलेज चाहिँ गेन हुन्छ होला मबाट।
फोटोग्राफीको सुरुमा इन्ट्रोडक्सन त प्रायः अब सबैले फोटोग्राफी नै गरिराखेको हुन्छ होइन। अब इन्ट्रोडक्सन भन्दा पनि फोटोग्राफी भनेको के हो त, कसरी यो गर्ने, के बेबीतिर गर्दाखेरिको लागि छुट्टै केही अपनाउनु पर्ने हुन्छ कि, अथवा किनभने फोटोग्राफीमा सबैको आफ्नो जनर हुन्छ। अब जस्ट लाइक सिङ्गरहरूको पनि आफ्नो जनर हुन्छ होइन, पप सिङ्गर हुन्छ, लोक गायक हुन्छ, त्यस्तै गरेर फोटोग्राफीमा पनि सबैको आफ्नो जनर हुन्छ। त्यसमा चाहिँ मैले एज अ न्युबोर्न बेबी फोटोग्राफी भनेर आफ्नो जनर सेलेक्ट गरेको छु। अनि मलाई जहाँसम्म लाग्छ नेपालमा न्युबोर्न फोटोग्राफरहरू चाहिँ एकदमै कम मात्रामा हुनुहुन्छ र त्यो मोमेन्ट क्याप्चर गर्नको लागि चाहिँ म यहाँ पोखरामा इस्टाब्लिस छु। र फोटोग्राफीको तपाईँहरूलाई केही जानकारी चाहिँ म आज सेयर गर्न चाहन्छु। मैले जानेको कुरा मैले सबै यो 20-25 मिनट्सको दौरानमा मैले सबै कुरा सेयर गर्न त सक्दिनँ, तर केही सानो जानकारी चाहिँ म एउटा नलेज सेयर चाहिँ म गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ फोटोग्राफी भनेको के हो। अब फोटोग्राफी भन्ने बित्तिकै हामीले फोटोग्राफी त अब धेरै अगाडिबाट नै स्टार्ट भएको कुरा हो होइन। अब तर अहिले चाहिँ के भयो भन्दाखेरि सोसियल मिडिया अनि मिडियाहरूको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो आर्ट, आफ्नो एक्सप्रेसन्स, आफ्नो मोमेन्ट सेयर गर्ने एउटा माध्यम बनेको छ। फोटोग्राफी इज नट जस्ट ओन्ली टेकिङ क्यामेरा, अनि यो मात्रै होइन कि हामीले एउटा मोमेन्ट सेयर गर्ने एउटा मिडियम हो भनेर बुझ्नु पर्यो। फोटोग्राफी भन्ने बित्तिकै मान्छेहरूमा एउटा भ्रम पनि के छ भन्दाखेरि डिएसएलआर बोक्ने बित्तिकै बल्ल फोटोग्राफी हुने भयो, त्यो पनि होइन। वी क्यान डु फोटोग्राफी बाई मोबाइल अल्सो। हामीले मोबाइलबाट पनि फोटोग्राफी, अहिले त मोबाइलबाट पनि एकदमै राम्रो राम्रो फोटोग्राफीहरू चाहिँ हुने गर्छ होइन। कोही त आजकल मोबाइल फोटोग्राफीमा पनि स्पेसिफिक हुनुहुन्छ, तर म आज चाहिँ फोटोग्राफीमा के कुरा चाहिँ एकदमै विचार पुर्याउनु पर्छ, मायने राख्छ त भन्ने कुराहरू सेयर गर्नु पर्दाखेरि फोटोग्राफीमा फर्स्ट अफ अल आफू केमा इन्ट्रेस्ट छ, ओभरअल होइन म यो पनि गर्छु त्यो पनि गर्छु भन्ने कुरा र जस्तै कुकको पनि अब हुन्छ कन्टिनेन्टल हुन्छ, इन्डियन हुन्छ नि, त्यस्तै फोटोग्राफीमा पनि के गर्ने हो। जस्तै तपाईँ एकदमै ट्राभल लभर हुनुहुन्छ, किनभने यो मैले किन जोड्दैछु भन्दाखेरि त्यो फोटोग्राफी आफ्नो जनर सेलेक्ट भएपछि अनि बल्ल कुन क्यामेरा लिने, कुन लेन्स लिने, त्यो कुरा चाहिँ डिपेन्ड हुन्छ। त्यही भएर आफ्नो इन्ट्रेस्ट के छ, तपाईँ एकदमै ट्राभल लभर हुन्छ, म पनि ट्राभल लभर हो, ट्राभल लभर हुनुहुन्छ भने चाहिँ त्यही अनुसारले आफ्नो ग्याजेट्स गियरहरू जोड्नु पर्यो होइन। म पोर्ट्रेट रिलेटेडको मात्रै फोटोग्राफर हो भन्यो भने त्यही अनुसारको इक्विपमेन्टहरू चाहिँ जोड्नु पर्ने हुन्छ। होइन मलाई चाहिँ यो होइन, मलाई वेडिङको मात्रै मनपर्छ भन्ने हुन्छ भने वेडिङको होइन म सबै गर्छु भन्ने खालको छ भने फेरि सबै किसिमको ग्याजेट्सहरू चाहिँ अब कोठा भरेर पनि पुग्दैन होइन। त्यही भएर अब मैले चाहिँ एज अ बेबी फोटोग्राफर मैले एउटा सेलेक्ट गरेको छु भने मैले के चलाउँछु भन्ने कुराहरू पनि सेयर गरौँ। फर्स्टमा चाहिँ फोटोग्राफी भन्ने बित्तिकै मेन कुरा भनेको फोटो त तपाईँले अब फोटो खिच्ने भन्ने बित्तिकै कुनै एउटा अब्जेक्टलाई चाहिँ क्याप्चर गर्नको लागि, जस्तै फोटोग्राफीमा आँखा र हामीले फोटोग्राफीमा एउटै नजरले हेर्नुपर्ने हुन्छ। हामीले जे देख्छौँ त्यो कुरा हामीले क्यामेराबाट क्याप्चर गर्ने हो। सो देख्नको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि लाइट चाहिन्छ होइन, किनभने लाइट बलेन अँधेरो छ भने त तपाईँले केही पनि देख्नुहुन्न। सो लाइट चाहिन्छ। फोटोग्राफी भनेको इट्स अल अबाउट लाइट भन्छु म चाहिँ, मैले मात्रै होइन फोटोग्राफी बुझेकोहरू सबैले इट्स अल अबाउट लाइट। अब फोटोग्राफी गर्ने भनेको के भन्दाखेरि लाइट थ्रु त्यो मोमेन्ट क्याप्चर गर्ने, त्यो एक्सप्रेसन क्याप्चर गर्ने भनेको त इट्स अ ड्रइङ होइन। त्यही भएर फोटोग्राफीमा चाहिँ लाइट सँगसँगै त्यो एउटा आर्ट चाहिँ क्याप्चर हुन्छ। सो फोटोग्राफीमा चाहिँ मेन भनेको म्यानेजमेन्ट अफ लाइट, सोर्स अफ लाइट, अनि त्यसपछि त्यो लाइटलाई आफूले कसरी म्यानेज गर्ने, सबभन्दा गाह्रो कुरा नै फोटोग्राफीमा लाइटलाई म्यानेज गर्नु हो। तपाईँले यदि लाइटलाई म्यानेज गर्न सक्नु भएन भने, किनभने अब घामको लाइट छ, घामलाई गरेर तपाईँले केही कारणले गर्दाखेरि म्यानेज, तपाईँले घामलाई गरेर हातकेलाले छोप्न पनि मिल्दैन, बादल आइज भनेर भन्न पनि मिल्दैन। त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि म्यानेजमेन्ट हामी आफैले गर्नुपर्ने हुन्छ। त्यो म्यानेजमेन्ट कसरी गर्ने त भन्दाखेरि क्यामेरामा हामीलाई यति धेरै सिस्टम्सहरू दिएको छ होइन। त्यो यो सबै गर्ने भनेको लाइट म्यानेज गर्नको लागि हो है। अब यहाँ जति पनि देख्नुहुन्छ तपाईँले, यहाँ डिस्प्ले छ, लेन्स छ, अब यहाँ योहरू छ होइन। अब यो के हो अब यो भर्खरै छोकोलाई त यो फोटै मात्रै त खिच्ने हो भन्ने पनि हुन्छ होइन। यो चाहिँ हामीलाई के छ भने यो चाहिँ एकदम एक्सपान्डेड फर्ममा चाहिँ क्यामेरा पाइएको छ, तर एकदम कम्प्याक्ट फर्ममा सबै कुरा चाहिँ अलरेडी सेट भनेको चाहिँ मोबाइलको भयो। मोबाइलले यसरी राख्ने बित्तिकै त्यो लाइटहरू आफै म्यानेज भएर हामीले फोटो खिच्न सक्छौँ। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि डिएसएलआरबाट नखिचौँ मोबाइलबाट खिचौँ पनि भन्छ होइन। सो अब यसमा चाहिँ अब देयर आर भेरियस टाइप्स अफ फोटोग्राफी, जस्ट लाइक ल्यान्डस्केप फोटोग्राफी, म्याटर्निटी फोटोग्राफी, ट्राभल कल्चर फोटोग्राफी होइन।
अब एउटा बेसिकमा कुरा गर्नु पर्दाखेरि चाहिँ फोटोग्राफीमा जहिले पनि एउटा चाहिँ लाइट म्यानेजमेन्ट भयो, अर्को कुरा चाहिँ लाइट सँगसँगै अनि त्यसपछि कम्पोजिसन। अझ लाइटभन्दा अगाडि पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि कम्पोजिसन भनेर बुझ्नुपर्छ। जबसम्म तपाईँले कम्पोजै राम्रोसँग गर्नु, कम्पोजिसन भनेको फ्रेमिङ, हामीले कसरी फ्रेमिङ गर्ने भन्ने हुन्छ होइन। जस्तै हाम्रो क्यामेरामा चाहिँ सुरुमा मैले भन्नुपर्दाखेरि क्यामेरामा यो भनेको चाहिँ भ्यू फाइन्डर हो। यो भ्यू फाइन्डरबाट हामीले यसरी हेर्छौँ है। त्यो हेर्दाखेरि अगाडिको सब्जेक्ट, अगाडिको के छ भन्ने कुरा हामीले यहाँबाट हेर्दाखेरि मेन कुरा तपाईँले फ्रेमिङै गर्न जान्नु भएन भने जतिसुकै लाइट म्यानेज भएछ, लाइटलाई हामीले फोटोग्राफी ल्याङ्ग्वेजमा चाहिँ एक्सपोजर भन्छौँ। फोटोग्राफीको आफ्नै ल्याङ्ग्वेजहरू छ, त्यो ल्याङ्ग्वेजहरू पनि हामीले चाहिँ सिक्नुपर्ने हुन्छ। जस्ट लाइक अब लाइट पुगेन भने एक्सपोजर पुगेन, लाइट बढी भयो भने एक्सपोजर हाई भयो, यस्तो खालको चाहिँ ल्याङ्ग्वेजहरू हामी बोल्छौँ। अब भ्यू फाइन्डरबाट हामीले हेर्ने बेलामा नर्मल देख्छौँ, हामीले लाइट पनि नर्मल देख्छौँ, तर जब खिचिसक्छौँ त्यति बेला कि अँधेरो हुन्छ, कि उज्यालो हुन्छ, कि चाहिँ ब्यालेन्स हुन्छ, त्यो कुरा चाहिँ हामीले यहीँबाट म्यानेज गर्ने होइन। अब फोटोग्राफीमा त्यो त सबै कुरा लाइट पनि म्यानेज छ, एक्सपोजर सबै कुरा म्यानेज छ, तर तपाईँको फ्रेमिङै राम्रो भएन। जस्ट लाइक तपाईँको पोर्ट्रेट खिच्नु छ भने पोर्ट्रेट बेसिकली हामीले यो पासपोर्ट भन्छौँ नि, पासपोर्ट साइजको, त्यो मात्रै पनि होइन, अरू त अब फुल फ्रेमको पनि फुल साइजको पनि पोर्ट्रेट भन्ने गर्छौँ। पोर्ट्रेट भन्ने बित्तिकै एउटा स्पेसिफिक एउटा लिएर चाहिँ त्यस फोटो खिच्दाखेरि पोर्ट्रेटको जुन खिचिन्छ त्यो बेलामा चाहिँ अब तपाईँको हेड सट लिनु छ, यति टाउको लिनु छ, अनि खिचेको छ यतापट्टिको भाग पनि देखिने गरेर भने चाहिँ त्यसको कम्पोजिसन राम्रो भएन। जस्ट लाइक अब कम्पोजिसनको पनि त्यहाँ अलिकति अब मैले 3टा मात्रै कुरा गर्नु पर्दाखेरि रुल अफ थर्ड भन्छु सुरुमा। यो कम्पोजिसन चाहिँ फर्स्टमा एकदम जान्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको हातमा डिएसएलआर क्यामेरा नभए तापनि मोबाइलले खिच्दाखेरि पनि रुल अफ थर्ड चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको फोटो अटोमेटिकली राम्रो देखिन्छ। कसरी भन्दाखेरि जस्ट लाइक हामीले यो एउटा फ्रेम लियौँ होइन, यो एउटा फ्रेम लियौँ भने सपोज यहाँबाट अब यो पुरै फ्रेम लिँदाखेरि सबै यो चाहिँ तपाईँको एउटा फ्रेम भयो। अब यसलाई चाहिँ 3 पार्टमा चाहिँ डिभाइड गर्नु पर्दाखेरि 1 2 1 2 3 हुन्छ होइन। अनि त्यसपछि 1 2 3 यो तपाईँले इमेजिन गर्नु पऱ्यो ग्रिड, क्यामेरा पनि ग्रिड आउँछ, त्यो ग्रिडमै तपाईँले गर्दाखेरि चाहिँ सपोज तपाईँले कुनै एउटा सब्जेक्टको फोटो खिच्दै हुनुहुन्छ, यो फेरि ल्यान्डस्केपमा पनि एप्लाई हुन्छ, पोर्ट्रेटमा पनि एप्लाई हुन्छ, हरेक कुरामा एप्लाई हुन्छ। तपाईँले खिच्ने बेलामा तपाईँले कसैको फोटो लिँदै हुनुहुन्छ भने रुल अफ थर्ड कि यहाँ यो पार्टमा राख्नु पऱ्यो, यो बाइसेक्ट हुने ठाउँमा चाहिँ यसरी राख्दाखेरि कि यो ठाउँमा राख्नु पऱ्यो कि तलको भागमा राख्नु पऱ्यो। तर फेरि मान्छेको ह्युमन बिइङको त्यसरी फोटो खिच्दाखेरि फेरि तल राखेको राम्रो हुँदैन। ल्यान्डस्केप खिच्ने बेलामा फेरि अब जस्तै यही फोटो पनि हेर्नु त, अब यो पनि एउटा माछा खुजुरेको फोटो रहेछ होइन। अब यो पनि तपाईँको यो सबै डिभाइड गर्दाखेरि यो माथिको लाइनमा चाहिँ रुल अफ थर्डमा पर्छ। जस्तै यतापट्टिको साइडमा फेरि यस्तो बाइसेक्ट भएको ठाउँमा चाहिँ त्यहाँ पोर्ट्रेट खिच्दाखेरि पनि त्यो खालको चाहिँ एउटा त्यसको एक्जाम्पल हाम्रो यहाँ टेक्निकल पार्टबाट पनि होला सेयर गर्नु होला। अब मैले यहाँ त मैले त्यसरी देखाउन मिलेन होइन, तर मैले भन्नु पर्दाखेरि चाहिँ रुल अफ थर्डमा चाहिँ जहिले पनि थर्ड पार्टमा माथिबाट या तलबाट त्यसरी थर्ड पार्टमा राख्यो भने चाहिँ त्यो फोटो अलवेज बेस्ट हुन्छ। चाहे त्यसमा चाहिँ तपाईँले यो क्यामेरा लिनुहोस् अर मोबाइल होइन, जे कुराबाट पनि लिँदाखेरि तपाईँले रुल अफ थर्ड इज अलवेज बेस्ट अप्सन। अनि त्यसपछि अर्को भनेको रुल अफ अड। रुल अफ अडमा कस्तो हुन्छ, कहिलेकाहीँ हामीहरू क्लासमा पढिरहेको बेलामा सबै युनिफर्ममा आएको हुन्छ, अनि एउटा चाहिँ आउट ड्रेसमा आयो भने के हुन्छ, हामी नोटिस हुन्छ नि होइन। एउटा आउट ड्रेसमा आउने बित्तिकै सबैले हेर्छ पछाडि, चाहे त्यो राम्रो होस् नराम्रो होस्, ज्ञानी होस् ब्याड होस्, तर ऊ चाहिँ आउट ड्रेसमा रक स्टार भएर पुरै आयो भने के हुन्छ, सबैले उसलाई हेर्छ, टिचरले पनि उसलाई सोध्छ। त्यो भनेको रुल अफ अड, किनभने ऊ अड छ त्यही भएर नोटिस भयो। ओके, अब क्यामेरामा कुरा आउँदाखेरि चाहिँ हामीसँग डिफ्रेन्ट ब्रान्डको क्यामेराहरू हुन्छ, ब्रान्ड अनुसारको आफ्नो सिस्टम हुन्छ है, त्यो कुरा पनि। तर हुने फेरि सबैमा एउटा नै हुन्छ, तर त्यसलाई इन्डिकेट गर्ने कुरामा चाहिँ फरक हुन्छ। जस्तो अब क्याननको अर्कै हुन्छ, म चाहिँ निकोन युजर भएको हुनाले म नाइकोनको कुरा गर्छु। बेसिकली क्याननमा पनि त्यही नै हुन्छ, तर अलिकति ल्याङ्ग्वेजमा चाहिँ फरक हुन्छ है। सो मैले अघि के कुरा गर्दै थिएँ, सेन्सरको कुरा गर्दै थिएँ। सेन्सर भनेको चाहिँ क्यामेरामा एउटा सेन्सर पोइन्ट हुन्छ, जस्तो हाम्रो आँखाको चाहिँ क्याप्चर गर्ने जुन एउटा चाहिँ हाम्रो दिमागमा क्याप्चर गर्ने एउटा सेन्सर हुन्छ, त्यस्तै चाहिँ क्यामेराको पनि एउटा सेन्सर हुन्छ। त्यसको सेन्सरको इन्डिकेसन चाहिँ यस्तो खालको हुन्छ, त्यो क्याननमा पनि हुन्छ, निकोनमा पनि हुन्छ, सोनीमा पनि हुन्छ, त्यो हरेकमा हुन्छ। यस्तो सानो
वाइटमा यसरी क्रस गरेको त्यो चाहिँ सेन्सर यहाँनिर छ है भन्ने हिसाबले चाहिँ यो इन्डिकेसन हो। र क्यामेराको पनि दुई किसिमको क्यामेरा हुन्छ, एउटा क्रप सेन्सर, एउटा चाहिँ फुल फ्रेम। फुल फ्रेम क्यामेरा र क्रप सेन्सरमा चाहिँ के फरक हुन्छ त भन्दाखेरि हामीले जब क्यामेरा लिन्छौँ त्यसलाई चाहिँ निकोनको चाहिँ 1.5 जुन एउटा चाहिँ हाम्रो आँखाले एउटा देख्छ, यो क्यामेराले हामीले देख्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि सेन्सरै सानो भयो, सेन्सरको साइज हुन्छ। सेन्सरको साइजमा चाहिँ जस्ट लाइक मेरो यो निकोन चाहिँ क्रप सेन्सर हो। क्रप सेन्सर भनेको चाहिँ एकदमै हाइली प्रोफेसनलहरूले के गर्छ भन्दाखेरि फुल फ्रेम अब त्यो निड अनुसार है, कहिलेकाहीँ त्यसको प्रोज एन्ड कन्सहरू पनि छ। फुल फ्रेम लिँदाखेरि कस्तो हुन्छ, क्रप सेन्सर लिँदाखेरि कस्तो हुन्छ भन्ने कुरा। मसँग चाहिँ क्रप सेन्सर छ, अहिले चाहिँ मलाई फुल फ्रेम पनि लिनुपर्छ भन्ने चाहिँ, किनभने फुल फ्रेमको चाहिँ सेन्सर सेन्सिटिभिटी एकदमै हाई हुन्छ, पिक्चर क्वालिटी एकदम राम्रो आउँछ। अनि सेन्सर त्यो क्रप सेन्सरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि निकोनको कुरा गर्दाखेरि एउटा फ्रेममा जस्तै हामीले यो लेन्स लिन्छौँ, यो चाहिँ 18/140 भयो, यो चाहिँ फोकल लेन्थ हो है, जुम हेर्नु त यहाँ 18 छ, यो चाहिँ 140 छ होइन। त्यो भनेको चाहिँ जुम। जस्तै हाम्रो आँखाले हेर्ने बेलामा चाहिँ यो वाइड भाग हाम्रो आँखाले हेर्दाखेरि यो वाइड कतिसम्म लिन्छ भन्ने कुरा चाहिँ यो जुमले, यो क्यामेराको लेन्सले कतिसम्म लिन्छ त भन्दाखेरि 18 भनेको हाम्रो यो यति भनेको चाहिँ अब जस्तो 180 भयो होइन। 180बाट अब 18 को भनेको अलिकति कम्प्याक्ट हुँदै आउँछ यसरी, भनेपछि यो लेभलमा यतिको लेभलमा मात्रै वाइड देखिन्छ भनेको। तर क्रप सेन्सरमा के हुन्छ त भन्दाखेरि हाम्रो सेन्सर साइज नै सानो भएको कारणले गर्दाखेरि 18 भने तापनि यसलाई चाहिँ 1.5 गर्दाखेरि निकोनमा चाहिँ 1.5 हुन्छ, त्यसको 1.5 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ 27 mm हुन्छ। 27 mm भनेको अघि 18 भनेको यति हुन्छ भने 27 भनेपछि फेरि यति भयो होइन, यतिको भागमा भनेपछि जुन फ्रेम देखेको हुन्छ हामीले त्योभन्दा अलिकति सानो फ्रेममा चाहिँ क्याप्चर गर्छ, त्यो चाहिँ क्रप सेन्सर हो। फुल फ्रेम भनेको चाहिँ 18 हो भने 18 नै आउँछ, 18 नै फोकल लेन्थ आउँछ। 140 हो भने 140 नै आउँछ। जस्ट लाइक मैले यो क्रप सेन्सरमा 140 मा खिच्यो भने 140 × 1.5 140 × 1.5 इन निकोन, 1.6 इन क्यानन। क्याननमा चाहिँ 1.6 ले चाहिँ मल्टिप्लाई गर्छ। यो कुराहरू भनेको चाहिँ अब बेसिक भन्दा पनि यसमा चाहिँ यो जानिराखेकै राम्रो हुन्छ होइन। ओके, अब क्यामेराको चाहिँ अब बेसिकली यो क्यामेराको सबै चिनिसक्नुभयो। अब हामीले खिच्ने बेलामा चाहिँ फर्स्टमै कोही पनि जान्ने भएको चाहिँ हुँदैन होइन। त्यही भएर हामीलाई क्यामेरालाई कि फुल्ली चलाउने, आधा चलाउने र क्यामेरालाई नै छोडिदिने, यस्तो कुराहरू चाहिँ हुन्छ। अब हुन्छ अटोमा चाहिँ तपाईँले यसरी अटोमा राखिदिनु भयो भने यो क्यामेराले के गर्ने भन्ने कुरा क्यामेरा आफैले, यसलाई लाइट पुगेन भन्ने कुरा क्यामेराले थाहा पाइसक्यो, त्यही भएर लाइट अगाडि निकालिसक्यो है। अटोमा राख्ने बित्तिकै यो अटोले चाहिँ लाइट कति दिने, सेन्सरको सेन्सिटिभिटी कति राख्ने भन्ने कुरा सबै अटोमा राखेपछि क्यामेरा आफैले म्यानेज गर्छ है। अब हामीलाई चाहिँ यो फ्ल्यास लाइट मन परेन अथवा यो लाइट मन परेन, हामी आफै कन्ट्रोल गर्छु, तैँले गरेर भएन, यो क्यामेराले गरेर भएन भन्ने लाग्छ भने एउटा यो प्रोग्राम मोड छ। यो मोड भनेको चाहिँ एकदम प्रोफेसनलहरूले चलाउँछ, यतातिर चाहिँ नजाउँ सकेसम्म कि चाहिँ प्रोग्राम मोड, अनि सटर मोड, यो टाइम भ्यालु मोड भन्छ, अपर्चर मोड भन्छ होइन। अनि त्यसपछि गएर म्यानुअल मोडमा चाहिँ सबै कुरा आफैले डिटरमाइन गर्ने हो, लाइट कति चाहिन्छ, अनि आइएसओ भनेको चाहिँ अब एउटा सेन्सिटिभिटी भयो, लाइट गर्नको लागि चाहिँ सटर स्पिड चाहिँ कति स्पिडमा गर्ने, एक्सनमा लिँदाखेरि चाहिँ सटर स्पिड हाई गर्नु पर्यो। जस्ट लाइक सटर स्पिड हाई गर्ने, यो सटर स्पिड र अपर्चर चाहिँ एकदमै जान्नुपर्ने जरुरी हुन्छ। सटर स्पिड र अपर्चर अनि आइएसओ चाहिँ हामीले म्यानुअलमा राखेपछि चाहिँ हामीले आफैले कन्ट्रोल गर्ने हो। अब यो म एकदमै सर्टमा भन्न चाहन्छु अपर्चर, सटर स्पिड र आइएसओको कुरा। सटर स्पिड चाहिँ हामी एकदम फास्ट मोमेन्टको फोटो खिच्दैछौँ भने सटर स्पिड हामीले जहिले पनि हाईमा राख्नुपर्छ। यो भनेको 250 भयो भने यो 250 देख्नुभएको छ यहाँ, 250बाट चाहिँ 800 900 भनेको चाहिँ कति छिटो चाहिँ यो परेला हामीले झिम्काउने भन्छ नि, त्यस्तै चाहिँ कति छिटो यो सटरले चाहिँ क्याप्चर गर्ने भन्ने कुरा हो। जस्ट लाइक तपाईँको एकदम रनिङ गर्नुभएको छ, स्पोर्ट्सहरूमा चाहिँ हाई सटर स्पिड भन्छौँ, त्यो लिनुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ फेरि जस्ट लाइक अब एउटा कोठामा तपाईँले पर्दा एकचोटि खोल्यो बन्द गरिहाल्यो भने के हुन्छ, लाइट अलिकति मात्रै छिर्छ अनि फेरि छिर्दैन होइन। सो यो पनि के हुन्छ भन्दाखेरि हाई सटर स्पिड गर्ने बित्तिकै झ्याप गर्ने बित्तिकै त्यो भित्र लाइट अलिकति मात्रै छिर्छ। त्यसले गर्दाखेरि त्यहाँनिर एकदम हाई लाइट, एकदमै बढी लाइट सोर्स चाहिँ हुनुपर्ने जरुरी हुन्छ। त्यो भनेको सटर स्पिड चाहिँ फास्ट मोमेन्टलाई क्याप्चर गर्ने हुन्छ भने अपर्चर भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले आँखा चाहिँ कत्रो खोल्ने भनेको लेन्सको आई कति खोल्ने भन्ने कुरा हो। हामीले जति ठुलो खोल्यो
त्यति नै लाइट बढी छिर्ने भयो होइन। जति ठुलो खोल्यो त्यति नै लाइट छिर्ने भयो भन्नको मतलब अपर्चर भनेको हामीले एफ नम्बर पनि भन्छौँ। एफ नम्बरलाई भन्नु पर्दाखेरि चाहिँ हामीले एफ नम्बर भन्यो भने चाहिँ घटाउने हो, तर अपर्चर हाई ठुलो गर्ने भनेको चाहिँ फेरि लो नम्बर नै हो है। तर एफ नम्बर भन्दाखेरि चाहिँ जति कम भयो त्यति नै बढी लाइट पनि छिर्छ। र डेप्थ अफ फिल्ड भनेको चाहिँ तपाईँहरूले बुझ्नुभएको छ होला, कहिलेकाहीँ पोर्ट्रेट खिच्ने बेला पछाडि ब्लर आउँछ कि त अब ब्लर आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जति एफ नम्बर एकदमै लो भयो, अपर्चर हाई भन्नको मतलब जति ठुलो आँखा खोल्यो, जति ठुलो लेन्स खोल्यो त्यति नै पछाडि ब्लर आउँछ। अनि त्यसपछि जति न्यारो गर्यो, जति चाहिँ तपाईँले अब जस्तै आँखा एकदम खुम्च्यायो अथवा सानो गर्यो भने के हुन्छ, लाइट कम हुन्छ तर डिटेल देख्न सक्छ। भनेको ल्यान्डस्केपहरू खिच्ने बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि एफ नम्बर जहिले पनि हाई, जस्ट लाइक 7, 8 अनि 9, 10 एकदमै सनलाइट छ भने अझ लाइट कन्ट्रोल गर्नलाई के गर्छ हामीले पर्दा ढ्यामढुममा लाउँछ। एउटा पातलो पर्दा भयो भने फेरि अर्को बाक्लो पर्दा लगाउँछ होइन, लाइट धेरै भयो भने। त्यस्तो गर्दाखेरि चाहिँ यो एफ नम्बरलाई जति हाई गर्यो हामीले त्यति नै लाइट काट्न सक्छौँ। भनेको त्यो पार्ट डिटेल पनि आउन सक्छ। जस्ट लाइक यो हेर्नु त, यो फोटो पनि माछा पुछ्रेको फोटो खिच्नको लागि चाहिँ एफ नम्बर अलवेज हाई राख्नु पर्यो। तर होइन म मात्रै खिच्नु छ, मलाई अरू कुनै पनि खिच्नु छैन, मेरो पछाडिको चाहिँ ब्लर आउनु पर्यो भन्यो भने चाहिँ एफ नम्बर 3, 4, 2.8। अब यो एफ नम्बर कति पोइन्टको भन्यो जति कम भयो त्यति चाहिँ महँगो पर्छ फेरि लेन्स है। लेन्स चाहिँ जति कम भयो त्यति नै महँगो पर्छ। जस्ट लाइक यसको चाहिँ यो भनेको किट लेन्स हो, यसको चाहिँ 3.5 भन्दा जाँदैन, भनेको यो चाहिँ सस्तो ठिक्कको भयो। तर अब अर्को चाहिँ फिक्स लेन्स भन्छ, यसरी चलाउन मिल्दैन, यहीँ फिक्स हुन्छ। त्यो 2.8 भनेको त्यो अलिकति महँगो हुन्छ। अनि अझै त्यो पनि चलाउने पनि मिल्ने र एफ नम्बर पनि फिक्स बस्ने, त्यो फेरि अलिकति महँगो हुन्छ। त्यसरी लेन्सको प्राइस पनि डिटरमाइन हुन्छ। सो वेडिङको फोटो खिच्ने बेलामा के गर्छौँ हामीले, एफ नम्बर चाहिँ जति सक्यो तल भएकोवाला चाहिँ हामीले वेडिङको बेलामा त्यसरी चलाउँछौँ। रेस्टुरेन्टहरूमा खिच्ने बेलामा चाहिँ एफ नम्बर हामीले किनभने डिटेल देख्न पर्यो, मान्छेहरूको ग्रुपहरूको फोटो डिटेल देख्न पर्यो, त्यो गर्ने बेलामा फेरि एफ नम्बर 4, 5 मा राख्छौँ। 4, 5 मा राख्ने बित्तिकै सानो भयो, लाइट कम आयो। अनि यसको लाइटले पनि राम्रो नभएर अफ क्यामेरा फ्ल्यास भन्छ, अर्को स्पिड लाइट माथि राख्छौँ र त्यसले खिच्छौँ, किनभने हामीलाई लाइट पुगेको हुँदैन इन्डोरमा, अनि त्यसले गर्दाखेरि उज्यालो आउँछ अनि फोटो राम्रो हुन्छ है। सो यो कुराहरू भनेको चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा हो। यसमा त एकदम भास्ट छ है। अब यसको लागि त अब हामीले ट्रेनिङ कोर्स पनि गर्नुपर्ने हुन्छ, किनभने अब 10 दिनको कोर्सलाई मैले आधी घन्टामा समराइज गर्न त अलिकति गाह्रै पर्छ, तपाईँलाई बुझाउन नि गाह्रै पर्छ। अब देयर आर डिफ्रेन्ट इन्स्टिट्युट है। अब फोटोग्राफीमा स्कोप पनि एकदम राम्रो छ, अहिले वेडिङमा एकदम राम्रो छ, रेस्टुरेन्ट्सहरूमा भयो, अहिले जहाँ पनि फोटोग्राफीहरू चाहिँ सोसियल मिडियामा केही कुरा अब अहिले त फोटो जर्नलिजम भन्छ, फोटोग्राफीको केही नलेज छ कि छैन भनेर सोध्छ हरेक सेक्टरमा। सो यो विषयमा चाहिँ ज्ञान आफूलाई जति बढाए त्यति नै राम्रो हुन्छ। अब देयर आर डिफ्रेन्ट इन्स्टिट्युटमा आफ्नैले पनि बेबी फोटोग्राफी स्टुडियोमा 10 दिने कोर्स चलाउने गर्छु। अब यसमा अझ डिटेलमा जान्न मन लाग्यो। अब यहाँ त हेर्नु त अब यति धेरै स्विच बटनहरू छ। अब र फोटो भनेको के हो, जेपीजी भनेको के हो, हेर्नु त क्वालिटी भन्छ, जेपेग भनेको के हो, र फोटो के हो, यो सबै कुराहरू जान्नुपर्ने हुन्छ। फोटो चाहिँ कस्तोमा खिच्दाखेरि ठिक हुन्छ, र फोटो भन्छौँ। जेपीजी भनेको चाहिँ रेडिमेड फोटो हो, र भनेको चाहिँ एकदमै डिटेल्सहरू हुन्छ, त्यसलाई काम गर्नको लागि फेरि छुट्टै सफ्टवेयर चाहिन्छ। अनि हामीले हाइली अब अलिकति पेड गरेको खालको फोटो छ भने त्यसलाई हामीले चाहिँ रमा फोटो खिच्ने गर्छौँ। सो त्यस्तो कुराहरू हुन्छ। यसलाई चाहिँ हामीले अझ बढी विस्तृतमा जान्न परेको खण्डमा चाहिँ हामी वी क्यान मिट, हामी फेरि यसरी भेट्न सकिन्छ। सोसियल मिडियामा तपाईँले सोध्न सक्नुहुन्छ यस्तो भनेको के हो, कसो गर्दा ठिक होला भनेर। अनि तपाईँले लास्टमा म के भन्न चाहन्छु भने, तपाईँ यदि फोटोग्राफीमा इन्ट्रेस्ट हुनुहुन्छ भने, क्यामेरा किन्न चाहनुहुन्छ भने सुरुमै कसैले पनि एकदमै ठुलो क्यामेरा महँगो क्यामेरा भयो भनेमा फोटो राम्रो हुँदैन। मिड लेभलको क्यामेरा पनि हुन्छ 30-40 हजारको, अझ बढी चाहिँ होइन म प्रोफेसनली लाग्छु मलाई आउँछ भन्यो भने 1-1.5 लाखदेखि 4-5 लाखसम्म पर्ने पनि हुन्छ। त्यो सबै फेरि के को आधारमा हुन्छ भन्दाखेरि लाइट कसरी म्यानेज गर्छ, त्यसको क्वालिटी कस्तो हुन्छ, सेन्सिटिभिटी कस्तो हुन्छ, त्यो कुराहरूमा डिपेन्ड गर्छ। सो फोटोग्राफीमा चाहिँ आज मैले यति कुरा चाहिँ हल्का तपाईँलाई केही सेयर गरेँ। तपाईँले याद गर्नुपर्ने कुरा भनेको बेसिकली म्यानेजमेन्ट अफ लाइट, सोर्स अफ लाइट एन्ड कम्पोजिसन, यति कुरा जान्नुभयो भने तपाईँलाई यो पनि चाहिँदैन, मोबाइलले पनि हुन्छ है। सो अब यो भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। केही परेमा मलाई चाहिँ सोसियल मिडियामा सिरु भुर्तेल भनेर भेट्न खोज्न सक्नुभयो भने इन्स्टाग्राममा पनि सिरु भुर्तेल बेबी फोटोग्राफी भनेर छ, त्यहाँ भेटौँला। नमस्ते।
फोटोग्राफीबारे यो जानकारी पछि अब भने हामी विभिन्न विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरू हेर्दैछौँ। यसका लागि पोखरा पब्लिक स्कुलका भाइ बहिनीहरू र मदरल्यान्ड स्कुलका भाइ बहिनीहरूले आफ्ना प्रस्तुतिहरू राख्दै हुनुहुन्छ। उहाँहरूका प्रस्तुति कस्ता छन् त आउनुहोस् हामी पनि सँगै हेरौँ। Good afternoon and namaste to everyone. It's me Kavita Adhikari from Pokhara Public School, and today I'm going to say something about transformation of adverse situation to acceptable situation. It is believed that almost 90% of the development of children's brains occurs in their infancy. One of the greatest philosophers, John Locke, has expressed that children's brain at the initial phase is like tabula rasa or like a blank whiteboard. Through their sensual perception from the surrounding and the environment they experience, and that is recorded to their mind and they learn the things. So it is really very necessary to create the environment in home which can create the positive and learning effects upon the mind of the children. Children's minds are like clay. They can be shaped according to the desire of the pot maker. I think we should create such environment that can enhance the positive long-lasting development in them. All the citizens of the world are in this terrible situation created by coronavirus. We are in home. It is a condition of lockdown. We are far from our school too. In this adverse situation, many children are facing psychological problems, like they are making questions like what will happen in the future, what will be the consequence of this terrible situation, and what will happen to their academic development. In this condition, we should think about it and make the condition easy in our home, so that these types of psychological problems will be less in the children's. Lakshmi Prasad Devkota wrote in his poem that in a garden one can learn things of the life. Our previous great gurus of Hindu philosophy teach their disciples that in the nature, that by utilizing the natural things. So that for our parents, I would like to suggest that you can teach your children at home. You can transform kitchen garden, seating is a classroom where children and students can learn many things. From their mother, they can learn how to prepare different recipe, food items, and they can know different name of spices. Seeing their family members working each other, helping each other, they can develop teamwork. They can develop the skill of teamwork and cooperation. Parents should make their home children friendly so that they won't get bored from any kind of works. They can interact with you in every time. Children should get opportunity to experiment, participate, being a social qualitative learning environment, because this is the environment which fosters the development in them, in their mind. Nowadays, I found not me too busy in mobile phones playing. Well, we are using electrical and technological devices, but we should use it in proper manner. We should use it for online classes. We can get knowledge from there by using social media. But nowadays they are busy in video games, playing, and other grown-ups by using social media. So I will like to request all the parents to encourage their children to get knowledge from social media. Not only wasting time on playing games. Yeah, they need entertainment, but not in much more time. They should use it in limit, and so that they should not. You should interact with your children like they should not feel like trouble about exams. टेलिभिजन हेरेका सबै दर्शकहरूलाई मेरो नमस्कार छ। म प्रार्थना पोखरेल मदरल्यान्ड स्कुलमा पढ्ने कक्षा 6 के छात्रा हुँ र आज म नेपाली हामी भन्ने गीत गाउन गइरहेकी छु। आशा छ हजुरहरूलाई यो गीत मन पर्छ।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे नेपालै नरहे उचाइ हाम्रो झुलिन्छ कहाँ हिमालै नरहे हिमालै नरहे तराई हाम्रो सुनको टुक्रा हिमालय हिराको माटो र पानी पहिलो थान धरती त छोराको एकहाँबाट संसार हेर्छु सम्झनै नरहे सम्झनै नरहे सम्झनै नरहे दसैँ र तिहार रमाइलो हाम्रो छुटकारा ख्यालीले हृदय हाम्रो झुरमुराउँछ जेठको जालीले पैसाको तालमा नाचौला कहाँ मादलै नरहे मादलै नरहे मादलै नरहे अधिकारी हो। म पोखरा पब्लिकबाट हजुरहरू सामु आज म सानो कविता लिएर आएकी छु। कृपया ध्यान दिएर सुनिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ विदेशमा हाम नफालौँ। कमी छैन मेरो देशमा लोभिने र लोभ्याउनेको, कमी छैन मेरो देशमा लोभिने र लोभ्याउनेको, धन कमाउने आशा बोकी विदेशमा चोभिनेको। श्रीमतीको काख छोडी सन्तानको हात बाहिरिए नेपालीहरू आफ्नै देशबाट, बाहिरिए नेपालीहरू आफ्नै देशबाट। जुन दिन घरमा आफ्नो सन्तानलाई गरिन्छ बिदाई, त्यही दिनदेखि आमा बुबा बस्ने गर्छन् परेली भिजाई। विदेशमा बिताउने नेपालीले कैयौँ साल, थाहा हुन्न उनीहरूलाई विदेशको चाल, थाहा हुन्न उनीहरूलाई विदेशको चाल। विदेशिएका दाजुभाइले सन्तान पाल्न पैसा त पठाउनुहुन्छ, सधैँभरि टाढा हुँदा आफ्नै परिवारको माया घुमाउनुहुन्छ। उता ऋण बोकी गएका नेपालीहरूको परेली हुन्छ जहिले भिजेको, यता घरमा साउ आउँदै भन्छ पैसा फिर्ता गर तैँले तिरेको, यता घरमा साउ आउँदै भन्छ पैसा फिर्ता गर तैँले तिरेको। वृद्ध आमा र बुबालाई त्यागी परदेशी निष्ठुरी नबन, वृद्ध आमा र बुबालाई त्यागी परदेशी निष्ठुरी नबन। बाबु बिमार छु आमा घरमा आऊ भन्दा पैसा पठाउँछु आमा नभन, बाबु बिमार छु घरमा आऊ बाबु भन्दा पैसा पठाउँछु आमा नभन। श्रीमान र श्रीमती जिन्दगीभर सँगै बस्ने बाचा गरी पाइला अगाडि चालेर, कसरी बनाउन सकिन्छ उज्जवल भविष्य आधा जीवन खाडीमा फालेर, कसरी बिताउन सकिन्छ उज्जवल भविष्य आधा जीवन खाडीमा फालेर। हे नेपाली सचेत रहनु परदेशी बढ्ने निर्णय, हे नेपाली सचेत रहनु परदेशी बढ्ने निर्णय, जिन्दगीको सबैभन्दा गलत निर्णय नबनोस्। नीलो आकाशमा उडेर गए पनि काठको बाकसमा फर्कन नपरोस्। सबै नेपाली अब स्वदेशमा नै फर्की नयाँ यात्राको थलानी गरौँ। कुनै सन्तानले अब हाम्रो बाबा कस्तो हुनुहुन्थ्यो आमा भन्ने प्रश्न गर्न। नमस्ते, मेरो नाम मनिष गुरुङ, म पोखरा पब्लिक स्कुलमा कक्षा 10 मा पढ्छु। छुटो रङ्गिन साँचो
फुल्छ। नमस्ते, मेरो नाम नन्दिता सुवेदी, म पोखरा पब्लिक स्कुलमा पढ्छु। आज म डान्स परफर्म गर्दैछु, प्लिज ध्यान दिएर हेरिदिनु। निकै रमाइला लोभलाग्दा यी भाइ बहिनीहरूका प्रस्तुति सँगसँगै कार्यक्रम पोखरा शैक्षिक अभियानको हामी निकै नै अन्तिममा आइसकेका छौं। कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हामीलाई अवश्य पठाउन सक्नुहुन्छ। यसका लागि तपाईले अहिले हेरिरहनु भएको च्यानल वा अहिले हेरिरहनु भएको सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम तयार पार्न सहयोग गर्ने पोखरा महानगरपालिकाको सम्पूर्ण युनिट लगायत म प्रस्तुता जीवन सुवेदी पनि यो कार्यक्रमबाट अहिलेका लागि बिदा हुन्छु। हवस् त, नमस्ते।